नमस्कार, एमटिभीको रोजगार बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र झा। सधैँ चाहिँ आज पनि हामी रोजगार बहसभित्र रोजगारसँग सम्बन्धित मुद्दाहरूमा चर्चा गर्नेछौँ। हरेक दिन आइतबार बेलुका 9 बजेदेखि लिएर शुक्रबार बेलुका 9 बजेसम्म, बेलुका 9 बजे हरेक 6 दिन साताको हामी यहाँहरूमा उपस्थित हुने गरेका छौँ। हामी जहिले आए पनि, जस्तो अवस्थामा आए पनि, हाम्रो लक्ष्य देशमा संघीयता आइसकेपछि देश समृद्ध हुनुपर्छ, जनता सुखी हुनुपर्छ। त्यही लक्ष्य अन्तर्गत रहेर रोजगारसँग जोडेर हामी बहस गराउने गरेका छौँ। त्यही अन्तर्गत आज हामी नेपालको अर्थतन्त्रको 1/3 हिस्सा ओगट्न सफल वैदेशिक रोजगार व्यवसाय, जो रेमिटेन्सबाट हाम्रो अर्थतन्त्रलाई अहिले धानिरहेको छ एक हिसाबले भन्नुपर्दा, त्यहीसँग सम्बन्धित भएर कुरा गर्नेछौँ। रोजगार बहसभित्र हामी कहिले रोजगारदाता अर्थात् व्यवसायी, कहिले रोजगारकर्ता अर्थात् कामदारका नेता भनौँ या कामदारहरू, त्यस्तै गरेर कहिले निगरानीको रूपमा हेर्ने गरेको सरकार पक्षलाई हामी निम्त्याउने गरेका छौँ। हाम्रो तिनै पक्षको सहजता गराउने लक्ष्य छ। लक्ष्य हाम्रो यति मात्रै हो कि रोजगार बहसले यो राष्ट्रमा रोजगार गर्ने, रोजगार दिने, सबै सुरक्षित हुन्, उन्नति गरून् र राष्ट्रले समृद्धि पाओस्। यही अन्तर्गत भएर हामी बहसहरू गराउने गरेका छौँ। त्यही अन्तर्गत आज हामी नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका पूर्व प्रथम उपाध्यक्ष तथा उहाँ आफै वैदेशिक रोजगार व्यवसायी तमुदी समूह छ, एउटा तमुदी समाज जो तमाङहरूसँग जोडिएको हो, उहाँ तमुदी समाजको अध्यक्ष, उहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र त्यस्तै गरेर विभिन्न सङ्घ संस्थामा मानव अधिकार संस्थादेखि लिएर विभिन्न सामाजिक सङ्घ संस्थासँगमा उहाँ क्रियाशील भएर लामो समयदेखि काम गर्दै आउनुभएको व्यवसायी पनि हुनुहुन्छ। हाम्रो आजको अतिथि तीर्थ गुरुङजी हुनुहुन्छ। हामी पहिले आफ्नो स्टुडियोमा उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ तीर्थजी तपाईँलाई हाम्रो स्टुडियोमा। धन्यवाद तपाईँको चाहिँ। यो नेपाल वैदेशिक रोजगार तमुदी भनेको नेपाल वैदेशिक रोजगार गुरुङ तमुलाई चाहिँ सर्टकटमा हामीले गुरुङले तमु भनिन्छ, त्यसको म संस्थापक अध्यक्ष, नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको म प्रथम उपाध्यक्ष र कार्यवाहक अध्यक्ष भएर निकै हजुर यहीँनिर हामी कुरा गरे। वैदेशिक रोजगार व्यवसायी व्यवस्थित छ, एकदमै राम्रो गरिरहेछ, राष्ट्रमा जनतालाई सहुलियत दिनुभएछ, सहयोग गर्नुभएछ। जहाँ गरिबीको रेखामुनि भएका जनताहरू थिए तिनलाई विदेश पठाएर उनको जीवनस्तर उकास्नमा तपाईँहरू सहयोग गर्नुभएछ। यो राष्ट्रमा सङ्घीयता आइसक्यो। वर्गीकरण गर्दाखेरि यहाँ मैले जान्न चाहे कि यो जुन आदिवासी जनजाति भनेर एउटा क्लस्टर राखिएको छ, त्यहीभित्र गुरुङ र तमाङ सबै त्यहीभित्र पढ्नुहुन्छ, फरक हो? फरक कस्तो छ त्यसमा? तपाईँको वैदेशिक रोजगार क्षेत्रमा विभिन्न समाजहरू छ, जस्तै नेपाल वैदेशिक रोजगार गुरुङ समाज हो, वैदेशिक रोजगार तराई समाज भनेर छ, वैदेशिक रोजगार नेवा समाज छ, गुरुङ के अरे वैदेशिक रोजगार मगर समाज छ, लगायतका विभिन्न यो चाहिँ वैदेशिक रोजगार सङ्घको छाता सङ्गठन, वैदेशिक रोजगार सङ्घभित्रका विभिन्न समाजका समाजभित्रको हो। र त्यसैले किन भन्दाखेरि यसलाई चाहिँ जस्तै वैदेशिक रोजगार लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी सङ्घ भनेको छाता सङ्गठन भयो, त्यो भित्र फेरि सङ्गठनहरू छ। वैदेशिक रोजगार सङ्गठनको वैदेशिक रोजगार व्यवसाय सङ्घको महातातको सबै जस्तै दुईटा वैदेशिक रोजगार लोकतान्त्रिक फोरम काङ्ग्रेससँग निकट भयो, अनि वैदेशिक रोजगार प्रगतिशील मञ्च नेकपाको अहिले भनौँ तत्काल अवस्थामा एमाले र माओवादी दुवै मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी अबद्ध भयो। ती बाहेकका विभिन्न यो समाजहरू भनौँ, समाजहरू चाहिँ जातीय समाज जस्तै
मैले भने नि वैदेशिक रोजगार गुरुङ समाज, वैदेशिक रोजगार तामाङ समाज, गुरुङ वैदेशिक रोजगार नेवार समाज, वैदेशिक रोजगार मगर समाज, वैदेशिक रोजगार मुस्लिम लगायतका यो वैदेशिक रोजगार यो सबै मैले जान्न चाहेको तिर्जी यो यसरी जातीय सङ्गठनहरू व्यवसायीहरूले बनाउँदा यो व्यवसायी सङ्गठन मजबुत भएछ या कमजोर हुने गरेको छ यस्तोले? यो सङ्गठन भन्दा समाज हो, जस्तै यो भित्रको फेरि जुन अबद्ध राजनीतिक भनौँ, जस्तै वैदेशिक लोकतान्त्रिक फोरममा पनि यही भित्रको छ, नेपाल वैदेशिक प्रगतिशील मञ्च पनि यही भित्रको छ। यो चाहिँ सबैले के चाहेको भन्दा तपाईँले भने जस्तै संहिता आयो, देशमा संहिता आयो नि यो समाजभित्र पनि एकअर्कालाई सहयोग, एकअर्कालाई समस्या, वैदेशिक रोजगार व्यवसाय त छँदैछ, आफ्नो समाजभित्र जुन के गतिविधि, जस्तै हाम्रो गुरुङको भन्ने हो भने धेरै छ, म वैदेशिक रोजगार हाम्रो राष्ट्रिय गुरुङ परिषद भनेको हाम्रो गुरुङहरूको चाहिँ फेरि छुट्टै किसिमको विभिन्न जिल्लाबाट आएको आफ्नो संस्कृति संस्कृति संरक्षण हिसाबले पनि बनेको हुनुपर्छ त्यो गुरुङ। र अलिकति त्यसको अलिकति नकारात्मक प्रभाव मैले कुरा गर्न चाहेँ छैन गुरुङजी, कहिलेकाहीँ के हुन्छ एउटा गुरुङ थरकै त्यही गुरुङ परिषदका व्यक्ति यदि मन्त्री पनि बने या सचिव बने या विभागका डिजी भएको बेलामा गुरुङ समुदायले अपनत्वको अनुभव गर्ने, हुन त प्रयोगात्मक त्यो नहुन पनि सक्छ तर सैद्धान्तिक रूपले यसो देखिन्छ कि आफ्नै छन्, उनले भनिदिएपछि कुनै यदि जेन्युन मागहरू छ वैदेशिक रोजगार व्यवसायीको भने त्यहाँनिर अलिकति पछाडि पर्ने, त्यहाँ आफू अगाडि नदेखा पर्ने कि आफ्नै अब जातिका आफ्नै धर्मका मन्त्री छन् भन्ने यस्तो कुराहरू हुन्छ कि हुँदैन? होइन होइन, यसमा हुँदैन, यसमा के हुँदैन भन्दाखेरि स्पेसली हामी गुरुङहरूमा हो भने करिब हाम्रो 28-29 विभिन्न समाजहरू छ, जस्तै समाज भनेको कस्तो भन्दा विभिन्न जिल्लाबाट आएको काठमाडौँ बसोबास गर्ने, जस्तै कास्की, कास्कीको एउटा चाहिँ 3-4 छ जुन जुन समाजको, र यो नितान्त होइन, त्यो चाहिँ समाज किनभने मर्दा र पढ्दा एकअर्का गुरुङहरू त्यही क्षेत्रको गुरुङ कहाँ कहाँ बसोबास गरेका छ, के गरेका छ, जस्तै व्यावर्धनको कुरा भयो, भोलि चाहिँ सामाजिक क्षेत्रमा केही आइपऱ्यो भने सरसहयोग, यो विदिन समूहभित्र को समाजहरू हो र तपाईँको अनि त्यसले व्यवसायीहरूको के कुरा गर्छ? होइन, व्यवसायीको मतलब हुन्न, व्यवसाय त मतलब हुन्न भन्नको अर्थ आफ्नो व्यवसाय त छ, जस्तै तपाईँले भने जस्तै एक त हाम्रो जनजातिहरूमा राज्यमा त धेरै कम छ या त्यसरी छ त पनि छैन, हामी त्यसरी पनि गइन्न कि यो हाम्रो समुदायको यसरी चाहिँ हाम्रो हुनुपर्छ, यो काम हुनुपर्छ भनेर त्यसरी चाहिँ हामी जाने होइन कि एउटा चिनजान थलो चौतारा भनौँ, एउटा जिल्लाको एउटा चाहिँ गाउँबाट अहिले गाविस भनौँ या नगरपालिका भनौँ त्यहाँबाट फल्ला एउटै थलो भएकोहरूलाई एक ठाउँमा ल्याउन खोज्नु भयो फल्ला। तर मेरो जिज्ञासा कहाँनिर थियो कि यसले गर्दा अब कस्तो छ, अरू पनि सङ्गठनहरू छ व्यवसायीहरूको, अरू पेसा गर्ने व्यवसाय गर्नेहरूको पनि सङ्गठन छ, तर त्यहाँनिर जातीय सङ्गठनहरू समूहहरूभन्दा राजनीतिक समूहहरू हावी भएको देखिन्छ, राजनीतिक समूहले अधिकारको लागि कहीँ न कहीँ बोलेको या कहीँ न कहीँ स्ट्रेस दिएको देखिएको छ। तर यहाँनिर मैले जान्न चाहेको कि समस्या त वैदेशिक रोजगार व्यवसायमा छ होला, अनुभव गर्नुभएछ छ वैदेशिक रोजगार व्यवसायको? वैदेशिक रोजगार व्यवसाय सङ्घ नै हो, जस्तै सुपेक्षित जुन मैले अघि नै फेरि पनि दोहोऱ्याएँ यही, यसलाई के दोहोऱ्याउन चाहन्छु भने काङ्ग्रेस अबद्ध लोकतान्त्रिक फोरम छ, नेकपा नेपाल कम्युनिस्ट पार्टी अबद्ध प्रगतिशील मञ्च, यी बाहेकका
तल त जति पनि समाजहरू हो, अरू राजनीतिक दलसँग पनि आबद्धित हुन सक्छ, उहाँ त प्रष्टै हो नि, यो त अरू त समाज हो, तर त्यही समाजका अन्तर्गतका मान्छेहरू कहाँ हुनुहुन्छ भन्दाखेरि प्रगतिशील जुन चाहिँ आबद्ध उहाँ हुनुहुन्छ, ऊ त प्रगतिशील हुनुहुन्छ, फोरमको आबद्ध फोरममा हुनुहुन्छ भन्दाखेरि यो चाहिँ एउटा समाज हो। समाजमा गाउँमा गाउँघरमा बस्दाखेरि कहाँ थियो तिमी या तपाईँ के गर्दै हुनुहुन्छ ल एउटा चाहिँ हामी यसै समाज गठन गरेका छ त्यो चाहिँ ल यसो केमा भन्दाखेरि चाडपर्व पर्दाखेरि के पर्दाखेरि त्यो एकअर्काका परिचय गर्ने या बस्ने भनौँ न चौतारा हो त्यसलाई चाहिँ हामीले राजनीति अलिकति चुनावको बेलामा आफ्नो सेयरिङ खोज्न पनि सजिलो हुने होला त्यो पनि एउटा चाहिँ त्यो पनि हो त्यो पनि हो त्यसलाई भन्दा अब नितान्त हेर्ने हो भने त्यो पनि हो तर अहिलेका समाज भन्दा पनि नितान्त रूपमा यसैले मैले अलिकता म द्वितीय उपाध्यक्ष भयो प्रथम उपाध्यक्ष भयो कार्यवाहक अध्यक्ष लामोसम्म चलाएँ भन्दाखेरि अहिलेको हामीले उदाहरणहरू या त्यतिखेर 58-59-60 कुरो हो द्वन्द्वकालीनमा विभिन्न समस्याहरू थियो विभिन्न चाहिँ अहिलेको जुन सिन्डिकेटका कुराहरू थिए म कार्यवाहक अध्यक्ष थिएँ भन्दाखेरि वैदेशिक रोजगार सङ्घलाई चाहिँ नितान्त सङ्घ नै हामीले भन्ने हो या सङ्घलाई नै मान्नुपर्छ यसलाई राजनीतिकरण नगरौँ यो नितान्त रूपमा के गरौँ भन्दाखेरि तर वास्तविकता त यो छ गुरुङजी त्यसैमा तपाईँको वैदेशिक रोजगार व्यवसाय सङ्घमा जो गए पनि निर्वाचित भए पनि राजनीति गर्नुहुन्छ उहाँ व्यवसायीहरूको भोट लिएर राजनीतिक दलमा आफ्नो स्पेस बनाउनुहुन्छ टिकट माग्नुहुन्छ चुनाव जित्न चाहनुहुन्छ यहाँ व्यवसायीहरूसँग खेल्नुहुन्छ व्यवसायीहरूसँग भएको समस्या विगतमा जो व्यवसायीहरूसँग हामीले कुरा गऱ्यौँ उहाँहरूले पनि गुनासो गर्नुभएछ धेरै यहाँले पनि केही अनुभव गर्नुभयो होला समस्या छ कि छैन व्यवसायीहरूसँग तपाईँसँगै आउँदैछु त्यही कुरा मेरो पुरा भएन तपाईँको हामी हुँदाखेरि या त्यतिखेर हामीले हो जस्तै राजनीतिक सङ्गठन या मञ्च या फोरम आफ्नो छ यो नितान्त रूपमा हाम्रो पनि हामीले पनि के चाहेको थियो भन्दाखेरि यो सङ्घलाई नितान्त निष्ठा जस्तै एफएनसिआई जस्तै नेपाल चाइना च्याम्बर्स या एउटा चाहिँ त्यो बाहिरको संस्था जस्तै नेपाल च्याम्बर्स अफ कमर्स भनेको राजनीतिक घुसेको आस्था सबैको हुनुसक्छ तर प्रश्न देखिन्न क्या तर अहिलेको के देख्यो भन्दाखेरि पहिला प्रगतिशील मञ्चले पूर्ण रूपमा जितेको थियो अहिले कसले जित्यो भन्दाखेरि लोकतान्त्रिक फोरमले तिक्त त नभनौँ तर त्यसमा के भयो भनेर भन्दाखेरि आफ्नो आफ्नो एजेन्डा बोकेर चुनाव लड्यो या चुनावमा हारजित भनेको छँदैछ त्यसमा के हुन सकेन भन्दै हामी सबै एउटै हो भन्ने कुराहरूमा चाहिँ व्यवसायीको नेता हौ भन्ने उनले अनुभूति गराउन सकेन होइन त्यो हुनुपर्छ त्यो कता कता म 10-12 वर्षमा वैदेशिक सङ्घमा बसिएर काम गर्दाखेरि या गर्दाखेरिको अवस्थाहरूलाई र अहिलेका के भयो भन्दाखेरि म चुनाव हार्यो स्वाभाविक हो चुनाव हारेपछि केही न केही हुन्छ तर व्यवसायीले कसरी गोलबन्दी गर्ने या प्रगतिशीलले जित्दाखेरि होस् या फोरमले जित्दा होस् दुइटै भनौँ न अरू समाजको कुराहरू छोडिदिउँ एकबद्धता भएर कसरी व्यवसायीको हकितलाई अगाडि बढ्ने प्रेरणाहरू हामी कहाँबाट लिने भन्ने त्यो निचोडहरू लिनु सकेन या हार्ने पक्षलाई दोष पनि दिन सकिनँ म चाहन्न म जित्नेलाई तर यस्तै किसिमको यो चाहिँ पहिला थिएन मै प्रथम उपाध्यक्ष हुँदाखेरि मै कार्यवाहक हुँदाखेरि यो सुपेक्ष र यो चाहिँ पार्टी भनौँ न को सङ्गठन थिएन त्यसले के गर्थे भनेर भन्दाखेरि हामी व्यवसायीको हकितकाले लड्थेँ सबैले त्यसैमा आउँथ्यो
त्यो बिचमा तिक्तता मान्छेकोमा त्यतैतिर म गएँ, यहाँ जति बेला हुनुहुन्थ्यो पदाधिकारी त्यतैतिर म आउँछु। अहिले म अहिले व्यवसायको अघिमा बोल्थेँ या आउँथ्यो, मैले अघि नै भने गोलबन्द हुन्थे। अहिले त के भयो भने ठ्याक्कै दुवै पक्षको लाइन क्लियर भएर जितेको छ। अब व्यवसायको हक यता एकातिर छ, हारेको पिर एकातिर छ, जितेको खुसियाली खुसियाली आफ्नोतिर छ। भन्दै समग्रमा सबै हामीले हेर्दाखेरि बडा राम्रो कुरा भन्नुभयो। यहाँ कसरी जितको कुरा हुनु पर्थ्यो, व्यवसाय जित्नु पर्थ्यो, चाहे जुन व्यक्ति जिते जुन व्यक्ति हारे पनि, तर यहाँ दुईटा पक्षको जित हारले गर्दा व्यवसायी हारेको छ। यसलाई मैले भन्दाखेरि फेरि मैले यो भन्ने भन्नु खोजेको होइन कि जितेकोले आफ्नो तरिकाले बाट गएको छ या आफ्नो चाहिँ उसले गरेका छ या त्यो पनि मैले भन्नु खोजेको छैन, तर उहाँले पनि जुन समृद्ध खोज्नु भएको कुरा सहकारिता जुन हुनु पर्थ्यो त्यो भइरहेको अवस्था छैन। त्यो होइन, त्यो पनि छ त्यो पनि गर्नु, तर हारेकाहरू किनभने त्यो के हार्यो भन्दाखेरि पार्टी हार्यो क्या, होइन त लोकतान्त्रिक फोर्म काङ्ग्रेस हार्यो, हार्दाखेरि नेकपा नेपाल कम्युनिस्ट पार्टी के हार्यो, नेपाल कम्युनिस्टले हार्यो, सुपेक्षे हो नि। भन्दाखेरि हारेकाहरूको या जितेकाहरूको मानसिकता यहाँ ध्रुवीकरण कहीँ न कहीँ त्यहाँ गएर व्यवहारमा देखा पर्छ, त्यो नहुनु पर्ने हो। जो व्यवसायी जो जिते पनि व्यवसायी जितेकै छ, यो जो हारे पनि हुनुपर्ने हो, गरिराख्नु भएको छ। पहिला प्रगतिशील मञ्चले जितेको थियो, समावेश गर्न खोजेकै हो, गरेकै हो, एकबद्धता थियो सबै। यो अहिले फोरमले जितेको थियो, त्यो पनि कतै हो थियो, तर करिबन करिब अहिले जितेको जितेपछिका र अरू के हुन्थे हामीले गर्थे भन्दाखेरि उहाँले पनि गर्नुहुन्छ होला। अहिले तपाईँले म अलिकति यतातिर वैदेशिक रोजगारको पीडा र वैदेशिक रोजगारमा अहिले भागा कुराहरूमा म अलिकति मोड्न चाहिँ हामी जिते आफ्नो आफ्नो पक्ष छ भन्दाखेरि अहिले वैदेशिक रोजगारमा सरकारले लादिएका कुराहरू हाम परिवर्तन छ, किनभने त्यतिखेर 500-700-700 संख्यामा थियो भने करिब अहिलेको भनेको 700-800-900 संख्या हो। 854 व्यवसायीहरूले अहिले रिन्यू अधिकारी हुनुहुन्छ, उतैतिर म लग्न चाहेको थिएँ, अलिकति जान्न चाहेको यहाँलाई अलिकति राखिदिउँ कस्तो छ। चाहे यहाँहरू छात्र सङ्गठन बनाउनु भयो, विभिन्न जातीय समूहहरू समाजहरू निर्माण गर्नुभयो, चाहे राजनीतिक गुटहरू त्यहाँ तयार भयो व्यवसायीहरूभित्र। 2042 सालपछि जब वैदेशिक रोजगार ऐनको सुरुवात भयो, त्यसपछि 42 पछिको अवस्था हेरियो, झन्झन व्यवसायीहरूलाई कठिनाइ बढ्दै गएको अवस्था पाइयो। छाता सङ्गठन यहाँलाई म भन्न गइरहेछु, अहिले त्यही कुरा म राख्दैछु, यहाँलाई आउँला यहाँसँग। यहाँ पनि त्यो बिचमा पदाधिकारी बन्नुभयो, प्रथम उपाध्यक्ष यही बिचमा बन्नुभएछ, 64 एन बन्यो, त्यो कार्यवाहक अध्यक्ष पनि तपाईँ हुनुहुन्थ्यो। त्यो एनले अझै संकुचित गरियो व्यवसायीको अधिकारलाई, सरकारको क्लज जुन छ मजबुत गरियो, पुलिसको जुन त्यतिखेर अलिअलि मलाई म हजुरलाई राख्दैछु, यसपछि आफ्नो क्लियर गर्नु होला। यहाँको व्यवसायीहरू सन्तुष्ट हुन सके छैन, त्यति बेला जुन सुरुवातमा सरकारले झन् एउटा व्यवसायी जमानत बस्दिँदा एउटा कामदारलाई 80,000 दिने गरेको थियो, लोन दिन्थ्यो व्यवसायीको जमानतमा, त्यही व्यवसायीले आफ्नै व्यवसाय सञ्चालन गर्न अब 50,00,000 रुपियाँ धरौटी 50,000 सुरु गरेर अहिले 2 करोड, 4 करोड, 6 करोडसम्म पुगेछ भन्नेको व्यवसायीको हितमा कहीँ पनि निर्णय भएको देखिएको छैन। कामदारको हितमा पनि सरकारले निर्णय गर्नको लागि तपाईँहरूले एउटा निगरानीकर्ताको भूमिका निर्वाह गर्ने हो छाता सङ्गठनवालाले, तर त्यो पनि गरिएको देखिए छैन। एकातिर कार्यकर्ता पाल्नको लागि देशका तत्कालीन अवस्थाका प्रधानमन्त्री भनौँ दबाब दिएर कार्यकर्ताहरूलाई कसरी विदेशमा थुनिएको कार्यकर्तालाई नेपाल फर्काउन सकिन्छ, त्यसको लागि कल्याणकारी कोषको रकम 1,000 रुपियाँबाट 1,500 रुपियाँ बढाइयो, अनि छाता सङ्गठन बसेर
टुलु टुलु हेरिरहेछ, हाँस्दैछ, के भन्नुहुन्छ? यही कुराहरूलाई मैले फेरि अलिकति फर्केर त्यही त्यतिखेर हामी नियमहरू यो ल्याउँदाखेरि के हुन्थ्यो नि, हामी बस हुन्थ्यो, अन्तरिक्ष कार्यक्रम गर्थ्यौँ, को गर्थ्यो भन्दा को त स्टेक होल्डर यसमा, नेपाल सरकार, जाने कामदार, इन्टरप्रेनर को त हामी व्यवसायी, तिन पक्ष, हामी व्यवसायी, सरकार नितान्त रूपमा कसको लागि हो भन्दाखेरि हामी कामदार, बाहिर जाने कामदारहरूले हाम्रो नेपालका दाजुभाइ दिदीबहिनीहरूले राम्रो सुविस्ता पाओस् भनेर अन्तरिक्ष कार्यक्रम हुन्थ्यो, त्यो अनुसारले ऐनको चाहिँ ड्राफ्टहरू हुन्थ्यो। अहिले जति पनि कानुनहरू आइरहेको छ एकपक्षीय रूपमा छ, एकपक्षीय कसको, सरकारको छ, आफै निर्माण गरेको छ। हामी पनि त व्यवसायी हो नि, हामी पनि इन्टरप्रेनर त हो नि, हामी एउटा स्टक होल्डर, तपाईँहरू होल्डर हो नि, कामदार छ एउटा स्टक होल्डर, यिनीहरूसँग नसोधेर सरकार आफ्नै तरिकाले चलिरहेछ। अब यसलाई हामीले हेर्ने हो भने सेन्डिङ कन्ट्री पठाउनेमा त हामी मात्रै होइन, साउथ एसिया छ नि त, तेह्रवटा देशहरू त यिनीहरूसँग हामी कम्पिटेटिभ गर्ने हो या यिनीहरूसँग हामी प्रतिस्पर्धा गरिरहेका छौँ भन्दाखेरि ल ठिक छ, हामी सरकारले भनेकैमा फ्री भिसा फ्री टिकटमा हामी पठाउँछौँ, तर प्रतिस्पर्धा त अरूले गरिरहेछ नि। म त्यतिखेर द्वन्द्वकालीनमा कार्यवाहक अध्यक्ष थियो माओवादीको, जब उहाँहरू यो शान्ति प्रक्रियामा आइसकेपछि उहाँहरूको पनि धारणा के थियो भन्दाखेरि, त्यतिखेर उहाँले के भन्नुहुन्थ्यो भने डक्टर बाबुराम भट्टराईले एफएनसिआईको त्यतिखेर चन्द्रराज ढकाल अध्यक्ष हुनुहुन्थ्यो, बिआइसिसीमा कुनै पनि देश मान्छे पठाएर धनी भएको छैन, यो सबै चाहिँ दलालहरू भन्ने त्यही वाक्य चाहिँ उहाँले युज गर्थ्यो। तर पछि हामी भेटघाट भयो, यही शब्द मैले उहाँलाई के भन्यो भन्दाखेरि, तपाईँहरूको जनयुता यही वैदेशिक रोजगारमा गएका दिदीभाइ दाईहरूले पठाएका रेमिटेन्स पैसाबाट लड्नुभएको तपाईँहरूको कार्यकाल या तपाईँहरूको सरकारमा अब शान्ति प्रक्रियामा आउनुभयो, देशमा कल कारखाना होस् हामीले पठाउने हो नि कि त्यो अटोमेटिकली रोकिन्छ, आफै कामदारहरू यहाँ काम गर्न लागि भने विदेश जान जाँदैन, किन जान्छ त भन्दाखेरि किन गइरहेको छ सरकारले यो बुझ्न, त्यो मैले भनेपछि वैदेशिक रोजगार नभएको भए राष्ट्र इथोपिया हुन्थ्यो, राष्ट्र यो चाहिँ रुवान्डा हुन्थ्यो भनेपछि उहाँले बुझेर वैदेशिक रोजगारको क्षेत्र हेर्ने दृष्टिकोण उहाँले परिवर्तन गरेर हो भन्ने हो। अहिले पनि त्यही हो नि, अहिले हामीले के भनेका छौँ भन्दा सरकारले, म पनि नेपाली नागरिक हो या हामीले पनि अरू व्यवसाय पनि गर्न सकिन्छ नि भन्दाखेरि, अहिले पनि देशको गुरुयोजना छैन नि, कल कारखानाहरू छैन, छैन नि, तपाईँकै गाउँको भन्नुहोस् या मेरै गाउँको केही न केही जे उद्योगहरू थियो 172 उद्योग द्वन्द्वकालमा बन्द भएको अहिले पनि सञ्चालनमा पाएको छैन, अवस्था त्यो छ। अनि अर्को कुरा मैले जान्न चाहेँ, सरकारले त्यति बेलाको नीति र अहिले पनि नीति नियन्त्रणको नीति राखेछ वैदेशिक रोजगारमा, तर एकातिर नियन्त्रण गर्न खोज्ने, विदेश जानबाट रोक्न खोज्ने, अर्कोतिर सरकारले फ्री भिसा फ्री टिकटको कुरा पनि गरिरहेछ, त्यस्तै गरेर थप भर्खर हिजो मात्रै जहाँ सबभन्दा बढी जान्छ व्यवसायी, चाहे जति जातीय सङ्गठन तपाईँहरू बनाइहाल्नुहोस्, राजनीतिक सङ्गठन जति बनाइहाल्नुहोस् व्यवसायीहरूभित्र, चाहे जुन छाता सङ्गठन बनाउनुहोस्, जाने भनेको 50% भन्दा बढी कामदार दुई नम्बर प्रदेशबाट गइरहेको छ। त्यो दुई नम्बर प्रदेशको सरकारले हिजो मात्रै एउटा निर्णय गरेछ, विदेश जाने कामदारहरूलाई बिना धितो लोन दिने, एकातिर फ्री भिसा फ्री टिकट विदाउट पे विदेश काम गर्न जाने कुरा सरकारले नारा दिइरहेछ, अर्कोतिर त्यही सरकारभित्र रहेको प्रदेश सरकारले, त्यहीको माथतको प्रदेश सरकारले निर्णय गर्छ
कि कामदारलाई पैसा के को लागि म यहाँनिर जोड्न चाहे सरकार नियन्त्रण गर्न चाहन्छ विदेश जानेलाई रोक्न चाहन्छ आफ्नो देशमा भन्ने किन फ्री टिकट फ्री भिसाको नारा दिएको होला के लाग्छ यहाँ होइन त्यही त प्रश्न सरकारले गर्दैछु त्यही प्रश्न सरकारलाई म पनि के गर्दैछु भन्दाखेरि फ्री भिसा कुनै मन्त्रालयका मन्त्रीज्यूहरू सेलिब्रिटी बन्न खोज्नुभयो लागू त हुनु पऱ्यो नि तपाईँले भने साउथ एसियामा 13 देश त छ नि या हामीले पनि जबरजस्ती तपाईँ जानुपर्छ भनेर खोजेको होइन नि उहाँहरू जाने भनेर हामीसँग आउनुभएको र उहाँहरूले म यो किसिमको काममा यति जाँदाखेरि यति कमाइन्छ या तपाईँकै भाषामा म छोरा छोरीलाई यसरी पढाउँछु घर व्यवहार यसरी चलाउँछु यो कमाएपछि जग्गा या घर बनाउँछु बना बुन्छन् त सरकारको के हो भन्दाखेरि फ्री भिसा फ्री टिकट जिरो कस्ट कमिसन सबै उताबाट ल्याउने नेपाली किन लाने त र त्यही ब्याक टु के हो भनेर पूर्वधार किसिमका नेपालको औद्योगिक क्षेत्र या तपाईँले 125-26 जुन छ कतै खोलिएछ या कतै चाहिँ त्यसलाई जागिर पायो जसरी उताबाट उहाँहरूले कुनै पनि काम मामुली काम गर्दाखेरि 35-40 या 30 माथि त कमाइराख्नु भएको छ नि एकदम लोअर मतलब एउटा चाहिँ हेल्परको रूपमा भन्दा यो वातावरण त नेपालमा छैन नि त कमाइ मात्रै नभइकन त्यहाँ गएका युवाहरू सिप पनि सिकेर आएका छन् केही न केही अनुशासित भएका छन् अब सरकारको काम के हो त भन्दाखेरि जुन अहिले कति हो भन्दाखेरि 9,852 जुन छ तपाईँको 50,00,000 क्यास 1.5 करोड ब्याङ्क ग्यारेन्टी 3,000 त्योभन्दा माथि 6,004 करोड 2 करोड जुन सिलिङ तोकेर उहाँले 2 करोड 4 करोड र 6 करोडको क्राइटेरिया जुन राख्नु भएछ त्यो पैसाहरू के को लागि त नि यो पैसाले के खोलाम त कामदार फ्रीमा पठाउने धरौटी व्यवसायीले राख्ने यो कहीँ छ मिल्दो जुल्दो आदरणीय दर्शकवृन्द हाम्रो संवाद निरन्तर जारी छ हामीसँग आज तीर्थ गुरुङजी हुनुहुन्छ जो नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको पूर्व प्रथम उपाध्यक्ष हुनुहुन्छ उहाँ तमुदी समाज वैदेशिक रोजगार व्यवसायभित्रका तमुदी समाज जुन छ त्यसको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र उहाँले बडा राम्रोसँग एउटा कुरा भन्नुभएछ सरकारलाई प्रश्नवाचक चिन्ह साथमा एउटा प्रश्न गर्नुभएछ उहाँले जब फ्री भिसा फ्री टिकट विदाउट एनी कस्ट जिरो कस्ट भनिन्छ जिरो कस्टमा कामदार पठाउने कुरा गर्ने सरकारले व्यवसायीहरूबाट 50,00,000 रुपियाँ धरौटी र 1.5 करोड न्यूनतम ब्याङ्क ग्यारेन्टी त्यस्तै 4 करोड र 6 करोडको क्राइटेरिया पनि छ 2, 4 र 6 करोड रुपियाँ त्यो जम्मा गराउने के को लागि सरकारले नीति एउटा बनाउनुपर्छ एकातिर जानुपर्छ दोहोरो नीतिले एकातिर सरकारले भनिरहेछ हामी कामदारलाई आफ्नै देशमा काम दिन चाहन्छौँ अब कोही वैदेशिक रोजगारमा जान जरुरी छैन राष्ट्रले आफै रोजगार सृजना गर्छ भनेर मन्त्रीजीहरू पटक पटक मञ्चीय भाषणमा आफ्नो संकल्प दोहोऱ्याइराख्नुहुन्छ तर अर्कोतिर उहाँहरू फ्री भिसा र फ्री टिकटमा वैदेशिक कामदार पठाउनेदेखि लिएर अहिले भर्खरै प्रदेश 2 गरेको जहाँबाट सबभन्दा बढी कामदार विदेशले गरेको छ त्यसले गरेको सस्तो लोकप्रियताको निर्णय वैदेशिक कामदारको लागि सहुलियत ऋण के को लागि ऋण जब विदेशमा जाने कामदारहरूलाई कुनै बिना रकम जिरो कस्टमा विदेश पठाउन सरकारले नीतिगत निर्णय गरिसकेछ भन्ने व्यावहारिक रूपले पनि जिरो कस्टमा जाने कामदारको लागि कहाँबाट ऋण र के को लागि ऋण कहीँ झन् यो कामदारहरूलाई फसाउने योजना त होइन
कहीं उनीहरुको आर्थिक शोषण गरिने योजना त हैन, त्यस्ता कुराहरु उहाँ भन्दै हुनुहुन्छ। हामी निरन्तर संवादमा छौँ। हामीसँग आज तीर्थ गुरुङजी हुनुहुन्छ। तीर्थ गुरुङजी, बडा राम्रो भन्नुभयो, सरकारको नीति बुझ्न सकिएन। एकातिर बढायो धरौटी, अर्को फेरि जो सरकारले भनिरहेछ कि अब कामदारलाई आफ्नै देशमा हामी काम दिन्छौँ, कृषि व्यवसाय गराउँछौँ, व्यवसायीकरण ल्याउँछौँ, कृषिमा टेक्नोलोजी वृद्धि गराउँछौँ, त्यही सरकारले तपाईँहरूलाई न्यूनतम सय कामदार पठा नत्र नवीकरण गर्दैन भनिरहेछ। के होला यो लक्ष्य, के हो, कस्तो फिल गर्नुभएछ यसबाट? यही चाहिँ त सरकारको नीति, 2 करोड पनि राखा, 2 करोड हो नि, देखि 6 करोड फ्री भिसा ल्याउने, 100 जना पुर्याउने, उनीहरूले दिँदै दिएन। हामी तेरो जस्तो देश या तिम्रो जस्तो देश त अरू पनि छ, आखिर काम गराउने हो भनेर उनीहरूले दिएको अवस्था छैन। यो दर्दनाक, यस्तो चाहिँ मेन पावरको पीडा आफैमा छ। यता 2 करोड सरकारलाई राखेछ, यता 100 जनाको कुरा रहेछ, या 100 जना पुर्याउनुपर्छ। यसमा कुनै छ, कुनै तुक देखिन्छ? देखिन्न, हामीले तुक देखिन्न क्या। तिमी व्यवसायी हो, यति मान्छे पठाएर रेमिटेन्स पठाएको छ देशलाई, यसरी चाहिँ आफूले एउटा व्यवसायी पनि हुनुहुन्छ र यहाँ व्यवसायीको छाता सङ्गठनमा पनि बस्नुभएको हो, त्यो हिसाबले लामो समय तपाईँले यो क्षेत्रमा काम गर्नुभएको, के लाग्छ, के ध्येयले सरकारले पहिले 50 कामदार पठाए, अहिले 100 कामदार पठा भन्नुको अर्थ के हो? हुनै हुन्न, के बुझाइ के हो तपाईँ व्यवसायीको हिसाबले? सरकार नजानेर त्यस्तो गरिदियो हो, या अज्ञानता हो सरकारको, राज्यपक्षको, या त्यो बढी कमाऊ भनेर हामीलाई पनि कमाउने अवसर देऊ बढी भनेर, के हो त्यो, कस्तो लाग्छ? सरकारको अज्ञानता नभनौँ, सरकारको व्यवसायीलाई लादिएका जबरजस्त हो। तपाईँले भनेको जस्तै विषय त 100 जना पुर्याउनु त जे पनि अप्नाउनु पऱ्यो नि, परेन, सरकारको त्यो नीति हो। प्रिकसन सरकारले व्यवसाय, सरकारले त्यो लादेपछि व्यवसायले त प्रिकसन लिन्छ नि, आफ्नो बचाउ त सबै आफ्नो बचाउ त गर्नै पऱ्यो नि। आफ्नो बचाउको लागि एकतिर बिरालो, बिरालोलाई के गर्छ, दुध उत्या नखाऊ भने खान्छ, उसले खान्न, बिरालो त त्यहीँ छ नि त, दुध त त्यहीँ छ। यो के हो भन्दाखेरि सेलिब्रिटी, एउटा सरकारले कुनै पनि कुराहरू हामी के भनेर भनिरहेको छ, जस्तै तपाईँको ऐनको कुरा भयो, पहिले संशोधन, त्यतिखेर निर्मल दाई हुनुहुन्छ, निर्मल गुरुङ अहिले सगरमाथा टेलिभिजनको अध्यक्ष हुनुहुन्छ, आफै गरेर म त्यसैमा कार्य समितिमा थियो, 42 पुलिसले हेर्ने कुराहरू थियो, अहिले पनि हेर्नुहोस् न, विभिन्न कुराहरू छ, फेरि पुलिसलाई बढी अधिकार बढी उसलाई दिएको छ। यो कसो भन्दाखेरि यो भनेको नितान्त रूपमा यो मार्केट, यो बजार खुल्ला हो, प्राइभेट सरकारले गरेको होइन नि। तपाईँको सरकारले कति पैसा जान्छ होला इपिएस मान्छे कति जान्छ, कति पैसा बाहिर जान्छ हेर्नुहोस् त, इजरायलमा, इजरायल पठाउँदा 1 लाख रुपियाँ ठ्याक्कै लिन्छ, यता कोरियामा त्यही उस भनिन्छ। कतिजना बेरोजगारी छ त, कृषिकै कुरा गरौँ, होइन फुग्ने होइन, कार्यान्वयन कहाँ हो त, त्यसको लागु कहाँ हुने त भन्ने कुरा। अनि व्यवसायीहरू इजरायल पठाउनु हुन्थ्यो पहिले, तपाईँहरू खोज्नु, मैले पठाउँथ्यो, कति जतिमा पठाउनु हुन्थ्यो तपाईँहरू? राम्रोसँग पठाउँथ्यो, जब सरकारले टाइट गर्यो, कति लिनुहुन्थ्यो सेवा शुल्क? सेवा शुल्क ठिकै लिन्थ्यो, हामीले त्यतिखेर यति प्रतिस्पर्धा थिएन, किनभने हामीले राम्रो लिन्थ्यो, त्यतिखेरको सेलरी पनि ठिकै थियो, तपाईँको 60-70 करिब 1 लाखको बिचमा थियो, त्यही तुलनामा हामीले सरकारले एक महिनाको सरकारले त्यही उसमा अन्तरकालमा हाम्रो अहिलेको डिजी साहब के अरे सचिवजी हुनुहुन्थ्यो हाम्रै उसमा, त्यही हामीले अझै के भन्दाखेरि अहिलेकै कुराले फेरि ब्याक टु वेयर सरकारले सिलिङ तोकम विभिन्न देशको सरकारले ट्याक्स लिन् व्यवसायले ट्याक्स दिनुपर्छ, राज्य ट्याक्सबाट चढ्ने हो,
कानुन विधिको शासन लिएर यसरी चल्न दिए मेन पावरलाई कि यसलाई पुरै बन्द गर्नु पऱ्यो नपठाउने भनेर भन्नु पऱ्यो भनेर किन लिङ्ग लिङ्गेर फाइट गर्ने अलि मलाई लाग्यो यो सरकार जुन छ व्यवसायीहरूसँग सोतेला व्यवहार गर्न गरिरहेछ पक्कै पक्कै हो नि पक्कै त्यही कुरा त मैले भने तपाईँले कृषिको कुरा यहाँ यस गरेर कृषि कहाँ छ तपाईँको यो हाम्रो नेताहरूको नेताज्यूहरूकै प्रतिवेदनमा विभिन्न तपाईँले जानुहुन्छ म त मानवाधिकारतिर पनि त्यो सामाजिक क्षेत्रमा विभिन्न ठाउँमा छ त्यहाँ सुनेर त्यहाँ गयो भने तपाईँको 40-50 अरबको के गर्छ भन्दाखेरि हामीले आयात गर्छ केमा भन्दाखेरि कृषि क्षेत्रबाट भन्दाखेरि सरकारले किन जुम्लाको स्याउ त्यहाँ कुहिएको तपाईँले सुन्नुभएको छ नि मुस्ताङको अहिले मुस्ताङ केही न केही त्यहाँ उत्पादन हुन्छ बजार छैन यहाँ बजारसम्म सरकार पुगाउन सकिरहेछ बाहिरको लिएर त्यो उ गरेको छ भन्दाखेरि भाषण कायन त लोकप्रिय भाषण गर्यो त्यो व्यवहारमुखी छैन अब प्रधानमन्त्री सूरज दिगो के हो त दिगो कल कारखाना खोल्नु पऱ्यो कल कारखाना केही न केही खोलेर त्यसको मार्केट त सरकारले लिनु पऱ्यो नि सरकार व्यवसायीप्रति सतेला व्यवहार गर्छ भन्ने मान्न सकिन्छ त्यो त पुरै हो नि तर यो सरकार जनताको सरकार भन्छ जनमुखी सरकार भन्छ कामदारप्रति त सकारात्मक व्यवहार गरे होला नि राम्रो हो नि कामदारप्रति हामीले पनि कामदारप्रति नै हो स्टेक होल्डर भनौँ न हामी व्यवसायी सरकार भनेको कामदारलाई नै हो क्या कामदारलाई हो कामदारलाई सबै दिने उसलाई सबै भगोजित सबै उसैलाई प्राथमिकता दिने हामी त नि व्यवसाय हामी त 2 करोड राखेको छ नि या 4 करोड 6 करोड राख्यो के हो त भन्ने कुरा भन्दा फ्री भिसा फ्री टिकट भनेको छ जिरो कस्ट भनेको छ भनौँ न हामीले नेपाली जुन जुन गइराख्नु भएको दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूलाई के प्रश्न थाहा छ भने अरू देशबाट आएका मान्छेहरूले थुप्रो पैसा तिर्छ कहीँ कहीँ हामी कतारतिर दुबईतिर भिजिटमा जाँदाखेरि मार्केटिङमा जाँदाखेरि त्यहाँका बङ्गलादेशी साथीहरू या बङ्गलादेशी कामदारहरू कति तिरेर 4 लाख टाका हुन्छ काम भन्दा 4 गुणा बढी तिरेर 5-6 गुणा कति कति नि अलिकति मैले यहाँ जोड्न चाहेँ काम तपाईँहरू धेरै राम्रो गर्नुभएछ व्यवसायीहरूलाई व्यवसायीहरूको हितमा छाता सङ्गठनले काम गरे होला तर कामदारको जीवनस्तर पनि व्यवसायीहरूले उकासेको छ पुरा हो तपाईँहरू पनि धेरै सकारात्मक काम गर्नुभयो छाता सङ्गठन होस् या विभिन्न समाजमा बसेर तर पनि यो व्यवसाय गर्ने र अरू व्यवसाय नेपालमा गर्ने चाहे त्यो स्वास्थ्य व्यवसाय होस् शिक्षा व्यवसाय होस् सेवामूलक व्यवसायहरू तपाईँको पनि हो उनीहरूको पनि सेवामूलक व्यवसाय हो अरू सेवामूलक व्यवसाय गर्नेहरू समय समयमा सम्मानित भइरहेको पाइएको छ तर लामो समयसम्म तपाईँ गर्नुभएछ त्यसैले म तीर्थ गुरुङलाई जो मानवाधिकारवादी सङ्गठनहरूमा पनि बस्नुभएछ त्यो हिसाबले सोध्न चाहन्छु यो व्यवसायमा सम्मानित हुने अवसर पाएछन् कि छैनन् व्यवसाय छैन छैन के कारण छ नपाउनुको सरकारको हेर्ने दृष्टिकोण त त्यो टोटल कुल गृहस्थमा 35% यसको चाहिँ धानेका पेसा मैले भने नि द्वन्द्वकालीनमा कुनै व्यवसाय थियो सब छप्प भइसकेको अवस्थामा विदेशबाट चलेको चाहिँ यही हो नि त यही रेमिटेन्स बाहिरबाट त्यही हाम्रो भनौँ न दाजुभाइ दिदीहरूले पठाएको पैसाबाटै चलेको हो नि त भन्दाखेरि व्यवसायमा सबै राम्रो भन्दैन किनभने त्यो व्यवसायहरू पनि कहाँबाट डिपेन्ड हुने कहाँबाट उ गर्ने भन्दाखेरि त्यो रिसिभिङ कन्ट्री त्यो देशका कम्पनी बन्द हुन सकिन्छ ब्याङ्क क्रप्स हुन सकिन्छ ती समस्याहरू हुन्छ नि या गर्दा युद्ध हुन सक्छ राजनीतिक कारण त्यहाँको हुन सक्छ कतिपय त्यही लिबियामा कता कता पठाएका मेरो हाम्रै साथीहरूले व्यक्तिगत मेनपावरले उद्धार गरेका छ इराककै कुरा गरौँ हामी त्यतिखेर इराकमा जुन लिबियाबाट केही घटना घटेका थिए त्यतिखेर उद्धार गर्नेमा हाम्रो निर्मल दाई सगरमाथा अध्यक्ष भइ हुनुहुन्थ्यो थुप्रो मान्छे उद्धार गर्नु हो बम्बईमा भएको कुरो र समग्र हामी हेर्ने हो भनेदेखि किन गयो त नि नेपालीहरू वैदेशिक रोजगारमा किन जान्छ सरकारी जाऊ भनेको हामी जाऊ भनेको होइन वैदेशिक रोजगारमा जाने हरेक
तपाईँले दुई नम्बर क्षेत्रको सबभन्दा ज्यादा गएको किन गएको तपाईँले प्रश्न गरेँ मैले किन जान्छु ल गरिबी छ रोजगारको अवस्था छैन छैन प्लस तपाईँको यहाँ बसेर 10,000 महिना उहाँ गएर 40-50,000 कमाएको छ होइन त्यही त कमाएको छ छोराछोरीलाई त्यो त स्वतन्त्रता पनि हो मानवीय स्वतन्त्रता जहाँ गएर मन लाग्छ त्यहाँ काम गर्ने जहाँ अवसर राम्रो छ त्यहाँ जान पाउनु बट पढाउनु पाएको छ त्यो सिभिल राइट इन्जिनियर बनेको छ डक्टर पनि बनेको छ नि त यो वैदेशिकहरू र सरकार एउटै बास्केटमा हेरिदियो क्या जस्तै फिलिपिन्सका कुटनीतिकहरू त्यहाँ बसेका एम्बेसीहरू कति कडा छ केही यताउता गऱ्यो भने ट्याक्कै उनीहरूले भन्ने बित्तिकै त्यो लागु हुनैपर्छ कुटनीति त्यत्तिकै तर केही नै परिवर्तन राम्रो भइरहेको छ तर पहिला हामीले हाम्रो पालोमा के हो मेन पावरको कमी पनि थियो त्यतिखेर हामीले नेपाल सरकारबाट यति श्रम सुक्ने या यसरी चाहिँ पठाएर ऊ गऱ्यो भने त केही कम्पनी कलप्स या केही चाहिँ त्यहाँको चाहिँ ब्याङ्क्राफ्ट्स भयो भने त त्यो त नितान्त हाम्रो नेपाल यहाँको कम्पनी यदि बन्द भयो भने तपाईँहरू त यहाँबाट प्रमाणीकरण गर्ने सिस्टम पनि छ एम्बेसीहरूले प्रमाणीकरण हाम्रो पनि गरिरहेछ जस्तो दिएर श्रम स्वीकृति गरेर कामदार गरेको हुन्छ मेडिकल जाँच गरेर गएको हुन्छ त कम्पनी त त्यसमा जिम्मा लिनु पर्दैन होला नि मैले त्यही त हामी पुरा सम्पूर्ण हामीले त्यहाँको सरकारले के गर्नु पऱ्यो भने तपाईँको रिलिज पेपर दिनु पऱ्यो अहिले केही न केही चाहिँ नभएको होइन भइरहेको छ यो पनि केही उसमा बुद्धकर्तको पनि ल्याएको छ भन्नाले फर्किने होइन त्यहीँ चाहिँ हाम्रो कुटनीतिक पहल गरेर तिमीहरूको यो 3 वर्षको या 2 वर्षको यो छ भने तिमीले चाहिँ रिलिज पेपर ठिक छ तिम्रो कम्पनी बन्द भयो तिम्रो चाहिँ घाटा खायो भने त त्यो गर्ने होइन तर रिलिज पेपर दिएर अर्को कम्पनी त्यो सिस्टमहरू अहिले लागु भइसकेको छ पहिला जस्तो त छैन तर जति हुनुपर्ने त्यो भएको छैन त्यो हुनुपर्ने आवश्यकता छ तपाईँले फेरि समग्रमा मैले फेरि अलिकता ऊ गर्दाखेरि 1500 कुरा आयो बिमाको कुरा आयो अहिले चाहिँ हामीले त्यो 50 लाख 2 करोड 6 करोडको जुन क्यासको कुराहरू आयो त्यो चाहिँ नितान्त रूपमा नेपाल वैदेशिक रोजगार व्यवसाय नेपाल वैदेशिक रोजगार चाहिँ ब्याङ्क खोल्ने इन्सुरेन्स कम्पनी खोल्ने त्यहीँबाट हुन्छ इन्सुरेन्समा त कामदारसँग हामीले कुरा गरेको थिएँ तपाईँहरूको पक्षमा सरकार छ कि छैन कामदारले त प्रष्ट रूपले भन्नुहुन्छ कामदारको नेताजीहरूले पनि प्रष्ट भन्नुभयो हामीसँग पनि सरकारले कहीँ न कहीँ ठगी त भन्न मिल्दैन तर त्यस्तै प्रकारको केही काम जस्तै चाहे त्यो इन्सुरेन्समा 2 वर्षको श्रम स्वीकृति 3 वर्षको इन्सुरेन्स जम्मा गरेर यदि 6 महिना कुनै कामदार थप गरे पनि बाँकी 6 महिनाको जनहित 600 दरले 40 लाख कामदारसँग लिएको 2 अरब 40 करोड रुपियाँ इन्सुरेन्स कम्पनीले ठगी गरेछ र त्यसको गवाह बनेछ सरकार राज्यपक्ष जबरजस्ती इन्सुरेन्स गर्न लगाउँछ 3 वर्षको त्यस्ता कुरामा यसरी अब यसलाई छोट्याएँ मैले सरकार व्यवसायीप्रति जो उत्तरदायित्व हुनुपर्थ्यो त्यो निर्वाह गरिरहेको छैन सोतेला व्यवहार गरियो कामदार पनि दोष लगाउँछ कि सरकार हामीप्रति पनि सौतेला व्यवहार गरिरहेछ हाम्रो पनि श्रम शोषण जानुभन्दा पहिले एउटा कामदार जो विदेश गएर कमाउने हो घरबाट कर्जा गरेर 36% दरले लिएको पैसाबाट जनहित 1500 दरले कल्याणकारीको सरकारले उसको लास फर्काएर ल्याउन पनि उसले आफै जम्मा गर्नुपर्ने के भन्न सकिन्छ यो सरकारले जनतालाई ठगिरहेछ सस्तो नारा मैले त्यही त मैले के भने वैदेश शोषण ब्याङ्क खोल्ने त्यहीँबाट इन्सुरेन्स गर्ने जीवन बिमा गर्ने त्यसैबाट लोन दिने र अर्को के गर्नु सकिन्छ भनेर भन्दाखेरि मैले त्यतिखेरै प्रपोजल सरकारलाई के राखेको थियो म कार्यवाहक अध्यक्ष हुँदाखेरि कति आउँछ तपाईँको रेमिटेन्स तपाईँलाई भनौँ न टोटल हाम्रो नेपालको जिडिपी कुल गृहस्थीको 35% कति खरब आउँछ भन्नुहोस् त महिनामा त्यसलाई जस्तै 2 नम्बर क्षेत्रको लोन दिने भन्यो लोन दिँदाखेरि केही न केही प्रतिशत चाहिँ त्यो ब्याङ्कमा जम्मा गर्नै हुनुपर्ने कामदारको जुन छ नि 40,000 उसले कमायो भने 10,000 राख्नै पर्ने 7,500 राख्नै पर्ने के हुन्छ भने 10 वर्ष 12 वर्ष 13 14 वर्ष के गर्यो भन्दाखेरि काम गरेर आयो उसको पैसा त्यहाँ जम्मा भयो जम्मा भइरहेको छ अर्को सरकारले के गर्न सकिन्छ भने त्यो पैसा चाहिँ
विभिन्न उत्पादन मुलुकमा, विभिन्न उत्पादन क्षेत्रमा त्यो पैसा लगानी गर्न सकिन्छ। ऊ त के भन्नु, मालिक बनेर आयो क्या, एउटा उसले सिप सिकेर आयो। तपाईँले भनेपछि विभिन्न अहिले एनजिओ आइएनजिओले युएले आएछ सिप, अहिले सिप भन्ने एउटा चाहिँ डेफाइडीको ठुलो प्रोग्राम छ, डिरेक्टर कहाँ चाहिँ लगानी गर्ने सिप ट्रेनिङ गरेर अब अहिले नितान्त त्यतिखेरदेखि अहिलेसम्म के भने नेपाली कामदारहरू, नेपाली दाजुभाइ जानिन्छ भने गइन्छ भने त्यो चाहिँ कामदार त्यो चाहिँ केही न केही सिप सिकेर जाओस् भन्ने हाम्रो नि मान्यता हो। त्यसलाई युज गर्नु पायो, त्यहाँ सिकेकोहरू यहाँ सिप गर्नु पायो, त्यो मात्रै होइन यो पैसाले यो बेङ्कले सहुलियत ऋण दियो, ऊ त मालिक अलरेडी छ नि त यहाँ। कति खराब पैसा हुन्छ, यसले जहाज किन्नु सकिन्छ हामीले, यसले बेङ्क, यसले इन्फ्रास्ट्रक्चर जुन चाहिँ रोडहरू बन सबै क्षेत्र यो पैसा हुन्छ हुन्छ नि होइन, धेरै कामहरू गर्न सकिन्छ सबै कामबाट। एउटा चाहिँ वैदेशिक रोजगारमा यो सरकारले यस्तो बडा सजिलो यसको समाधान थियो कि एउटा वैदेशिक रोजगार व्यवसायी ब्याङ्क खोल्ने, त्यो ब्याङ्कले व्यवसायीलाई पनि सजिलो हुने, व्यवसायीले राख्ने धरोटी पनि त त्यहाँ राख्न सकिन्थ्यो, त्यो पनि ठुलो एउटा सर्भिस। ऊ काम गर्ने बेलासम्म यहाँ त्यो देशमा जाने बेलासम्म उसले कमाउनेसम्म टोटल उसको तलबको पाएको तलबको 30% या 20% यो पनि अवस्था छ नि। के अवस्था छ, आयो घर बनायो, उत्पादन क्षेत्र भएन नि, एउटा घर बनाए आयो दुई वर्षपछि के गर्यो, झोलातुम्बो भोग्यो, फेरि पैदेश रोजगार काम त केही छैन नि। त्यसरी यो क्षेत्रमा ऊ त अलरेडी के भयो, त्यो ब्याङ्कको या त्यो ठाउँको त मालिक बनेर आयो नि। तपाईँको सिम्पल गरी किसान यसैमा धेरै कुराहरू क्लियर भइसकेको छ। मैले जान्न चाहेको कुरा र दर्शक पनि जान्न चाहनुहुन्छ यस विषयमा कि सरकारलाई सबै थाहा छ, उसै पनि हामी सरकारहरूलाई सरसल्लाह दिने विज्ञहरू पनि धेरै हुनुहुन्छ। यो सरकार अलिक दुई तिहाईको प्रचण्ड बहुमत पनि भएकै हो, नजिक नजिक कुनै एउटा पार्टी सानो मिलिदियो भने भइहाल्छ। तर पनि व्यवहारमा आउँदाखेरि यो सरकारले यति साना साना जो समाधान सजिलै निकाल्न सकिन्थ्यो, वैदेशिक रोजगार क्षेत्रमा कामदारको पक्षमा पनि निर्णय गर्न सक्ने, व्यवसायीको पक्षमा पनि निर्णय गर्न सक्थ्यो। तर व्यवहारमा ब्याङ्केको कुरा गर्नु हो भने त्यस्तो ब्याङ्क खोल्नुको सट्टा प्राइभेट ब्याङ्कहरूलाई बढावा दिने के छ, यो टेबुलको मुनिबाट पैसा कमाउने सोच हो कि? त्यो त अभियसली होला, त्यो त अभियसली होला, किनभने हामीले अहिले त्यही कुरालाई त हामी अनलाइन सिस्टम आइसकेछ वैदेशिक रोजगार व्यवसाय क्षेत्रमा भन्दै हुनुहुन्छ विभागका विभागीय प्रमुखजीहरू। कस्तो यो अनलाइनले के गरेछ, त्यो अनलाइन भाव ठिक हो तर प्रतिस्पर्धा गर्नुपर्छ, सिन्डिकेट गर्नुहुन्न। कस्तो सिन्डिकेट भनेको, एउटा इन्सुरेन्सलाई दिने है, जुन जहाँसम्म मैले केही कुरा कहाँ सुनेको छ भने इन्सुरेन्स गर्दाखेरि जीवन बिमा गर्दाखेरि कुनै पनि तोक्ने तोकेर कम्पनी सिन्डिकेट त्यो गर्नुहुन्न, कमिसनको खेल त्यहाँ छ जस्तो लाग्नुसक्छ त्यो। आदरणीय दर्शक मित्र, हाम्रो संवाद निरन्तर जारी छ, हामीसँग आज तीर्थ गुरुङजी हुनुहुन्छ। तीर्थ गुरुङजीले प्रष्ट रूपले भन्नुहुन्छ कि अहिलेको सरकार आफूलाई जति जनमुखी भन्ने पनि, जति इमान्दार भए पनि ठाउँहरू यस्तो बनाइदिएछ जहाँबाट लिकेजहरू भइरहेको छ, भ्रष्टाचार गर्न सक्ने ठाउँ नीतिगत रूपले नियमावलीभित्र ल्याइदिएपछि कहीँ न कहीँ जिज्ञासा हुन्छ, जनचासो बन्छ कहाँनिर भ्रष्टाचार हुँदैछ। उहाँले प्रष्ट रूपले भन्नुभएछ अनलाइन हुन्छ, अनलाइनमा गर्ने कुराहरू त्यो पनि एउटा टेन्डर प्रक्रियाबाट नभएको अनलाइन, त्यसमा पनि शङ्काको घेरा छ, कहिले सर्भर अफ हुने, कहिले नेट छैन भनेर विभिन्न नाममा व्यवसायीहरूदेखि कामदारहरूलाई पटक पटक दौडाउने र त्यसमा पनि चलखेल हुने ठाउँ देखिएको छ। त्यस्तै गरेर सिन्डिकेट प्रणाली, फलानै कम्पनीमा इन्सुरेन्स गर्नुपर्ने, आफ्ना हुनेहरू इन्सुरेन्स नजिकको कम्पनी छ कहीँबाट आर्थिक चलखेल गरेर पनि उसले त्यस्तो गराउन सक्छ, आफ्नो नाउँ राख्न लगाउन सक्छ। स्वतन्त्रता हुनुपर्छ नागरिकको, त्यो व्यावहारिक रूपले देखिएको छैन, शङ्का लाग्नु स्वाभाविक हो। एउटा कामदार जो
गरिबीको रेखा मुनि छ त्यो मात्रै विदेश गइरहेछ काम गर्न। विदेश जानु कुनै रहर होइन, बाध्यात्मक अवस्थामा विदेश जाने कामदारहरूसँग पनि कहीँ न कहीँ कसरी उनीहरूलाई थप व्यवहार दिन सकिन्छ सरकारले त्यस्ता नीतिहरू बनाउनुले कहीँ न कहीँ सरकारमाथिको प्रश्न जगाएको छ र व्यवसायीहरू पनि यसमाथि चिन्तित हुनुहुन्छ। उहाँहरूको सरोकारको विषय हो कामदार, उहाँहरूको सरकारको सरोकारको विषय हो सम्बन्धित राष्ट्र जुन राष्ट्रले काम दिइरहेछ हाम्रो कामदारहरूलाई, तर ती कम्पनीहरूसँग पनि प्रमाणीकरणको नाउँमा रकम ठुलो चलखेल भइरहेछ। एउटा कम्पनीले 50 कामदार माग्दैमा उसलाई 1,00,000 नेपाली रुपैयाँदेखि लिएर 1,10,000सम्म लिने गरिन्छ। यो नीतिगत भ्रष्टाचार यस्तोलाई भन्न मिल्छ। यस्ता कुराहरूमाथि सरकारको तत्काल ध्यान जाओस् र व्यवसायी कामदार मुखी सरकारको निर्णयहरू बनोस् भन्ने आशा गर्छु। हाम्रो निरन्तर संवाद जारी छ। हामीसँग तीर्थ गुरुङजी हुनुहुन्छ। तीर्थ गुरुङजी, सरकार भ्रष्टाचार नियन्त्रण गर्दैछौँ, वैदेशिक रोजगार व्यवसायको क्षेत्रमा सरकारले भ्रष्टाचार नियन्त्रण गर्दैछ। अहिले जुन मन्त्रीज्यू आउनुभएको छ, नयाँ मन्त्रीज्यू आउनुभएको छ, म यही तपाईँको संवाद यहीबाट म शुभकामना र कार्यकाल सफल गर्न शुभकामना व्यक्त गर्न चाहन्छु। र यसमा मन्त्रीज्यू भन्दा जुन हाम्रो माननीय निर्देशकज्यू जुन विभागीय नितान्त उहाँहरूको हुन्छ, किनभने उहाँहरू भनेको 30-40 वर्षसम्म त्यही चाहिँ ब्युरोक्रेट्स त्यही चाहिँ मन्त्रालय विभागमा भएको या हुनाले यसलाई कुन चाहिँ नीतिबाट हामी नितान्त जाने मान्छेलाई नै हो हामीले पनि के भन्दाखेरि यो पनि दोहोऱ्यायो फेरि त्यही जाने मान्छेहरूले त्यही जाने मान्छेहरूलाई हामीले हकितलाई काम गर्ने हो। तर जुन अहिले लादिएको छ यो चाहिँ अहिलेका जुन कानुनहरू त्यो वैदेशिक रोजगार व्यवसाय सङ्घ भनेको त एउटा चाहिँ स्टेक होल्डर हो, सरकारको पनि स्टेक होल्डर हो। यो मार्फत एउटा चाहिँ अन्तर्क्रिया गरेर जाने कामदारलाई सहजीकरण कसरी गर्ने या के गर्दै राम्रो हुन्छ भन्ने कुरा त्यहाँ देखिएन। विभागले अलिकति विभागको कामतिर मैले जान्न चाहेँ, विभागको काम गराए तपाईँहरूको धेरै व्यवसायीसँग हामीले जान्दा यो पनि पायौँ र कामदारहरू अल्पत्रता धेरै देशमा कामदारहरू अल्पत्र अवस्थामा छ, तर त्यो कामदार गएको बाटो व्यवसायीबाट केही छन् भन्ने, कम मात्रामा व्यवसायीबाट गएको त्यस्तो अल्पत्र छ, व्यवसायीले पठाएको त्यहाँ यदि अल्पत्र छ भने व्यवसायीले तिरेर ल्याउने गरेको, तर यहाँ चोर बाटो प्रयोग हुने गरेको छ। मानव तस्करहरूले पठाएको लाखौँ मान्छेहरू अल्पत्र पढिरहेछन्, विदेशमा गएर बेचिएका छन् हाम्रा चेलीबेटीहरू, अनि त्यहाँनिर विभागले नियन्त्रण गर्न नसक्ने श्रम तथा यो वैदेशिक रोजगार विभाग यतातिर ध्यान दिइरहेको छैन। हाम्रो श्रम गर्नको लागि यहाँ काम नपाएपछि चाहे सही बाटो होस् चाहे गलत बाटो कामदार जाने हो, या त काम दिनु पर्यो या सही बाटोबाट पठाइदिनु पर्यो, त्यो नभएको अवस्था, अनि त्यसलाई नियन्त्रण गर्नुको सट्टा व्यवसायीहरूमाथि डन्डा पटक पटक चलाइराख्ने विभागको कामदेखि कतिको सन्तुष्ट हुनुहुन्छ? यही त कुरा तपाईँलाई भन्दैछु। अहिले तपाईँले नितान्त हेर्ने हो भने व्यवसायीको उजुरीहरू नितान्त कम छ, त्यही जुन तपाईँले भन्नुभयो विभिन्न ट्राभल एजेन्सी लगायतका जुन चोर बाटो गएको छ तिनीहरूले दुःख पाएको, एजुकेसन कन्सल्टेन्सीहरू छ उनीहरू पठाइरहेछ देखि लिएर ट्राभल एजेन्सी विभिन्न चाहिँ व्यक्ति त्यसरी पनि गएकोहरूले नितान्त दुःख पाउने त्यही हो। किनभने हामी त 2 करोड राखेको छ, हामीलाई पनि त्यत्तिकै दायित्व छ नि, यो हामीले पठाएका दाजुभाइहरू दुःख पायो भने हाम्रो लागि सही हुन्न, हामी चाहिँ हाम्रो रिस्पोन्सिबिलिटी हो हाम्रो जिम्मा हो भने त्यो जिम्मा हामीले बोध गरेका छ र सरकारलाई हामीले यही जहिले पनि त्यही हामी के भन्न चाहन्छौँ भन्दाखेरि जाने कामदारको हकितको लागि सहकारी हामी सम्पत्ति गर्नुपर्छ।
हामी व्यवसायी मिलेर गऱ्यो भने अखिल जानी कामदारलाई हामीले गर्ने हो नि। सरकार व्यवसायी नितान्त जानी कामदारलाई कि हकितलाई काम गर्ने, त्यस कारणले एक पक्षीय रूपमा जुन निर्णय गरेर आएको छ कि उहाँहरूले किन राखे त अहिले एक सयको कुरा आएको छ, एक सय कसरी पुर्याउने त देशको परिस्थिति यो छ, जबरजस्ती युवा समात्दै पठाउनु, मलाई एक वर्ष काम गर्न मन लागेको छैन, म गर्न पाएन, गर्नै पर्यो, पठाउनै पर्यो, राम्रो मार्केट पाएन, ल राम्रो मार्केट पाएन किन। धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु हो र बडा राम्रो बहस हुँदै थियो, अझै पनि धेरै विषयहरू थिए जहाँ हामी छलफल गर्ने थियौँ। अर्को दिन कुनै दिन यसो मौका ठुलो पारेर समय अलि विस्तार गरेर यहाँलाई आमन्त्रित गर्नेछौँ। आजको लागि धन्यवाद। धन्यवाद तपाईँले पनि मलाई बोलाएर, जुन तपाईँको एमटिभी विशेष गरी वैदेशिक रोजगार क्षेत्रलाई बहस मलाई जुन दुई शब्द राख्नु दिनुभएकोमा सम्पूर्ण तपाईँको टिमलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकबिन, आज हाम्रो अतिथि तीर्थ गुरुङजी हुनुहुन्थ्यो, जो वैदेशिक रोजगार व्यवसायी सङ्घको पूर्व प्रथम उपाध्यक्ष, त्यस्तै गरेर उहाँ एउटा जुन समाज छ जसलाई हामी तमुदी समाज भन्छौँ, वैदेशिक रोजगार व्यवसायी तमुदी समाजको संस्थापक अध्यक्ष, लामो समयसम्म विभिन्न सङ्घ संस्थामा काम गरिसक्नु भएको, उहाँले आफ्नो अनुभवको एउटा निचोड बताउनु भयो हामीलाई। निचोडले प्रष्ट रूपले भनेको छ, विदेशमा जाने कामदार र विदेश पठाइदिने व्यवसायी वैदेशिक रोजगार व्यवसायी गर्ने र विदेशमा काम दिने ती कम्पनी, यो तिनवटाको जाँझो पाँझो इक्वेसन मिलेपछि देशमा समृद्धि आएको, बिचमा निगरानीको भूमिका निर्वाह गरिरहेको सरकार अथवा राज्य पक्ष कहीँ न कहीँ चुकिरहेछ, निगरानी गर्ने नाउँमा नियन्त्रणमुखी बनाइरहेछ, संविधानले स्वतन्त्रताको कुरा गर्छ, महिला पुरुष समान अवसर पाउनुपर्छ काममा भने वैदेशिक रोजगारमा घरेलु कामदारको कुरा गर्दाखेरि महिला कामदारहरूलाई जान नदिनु जस्ता नीति बनाउनु, निर्देशिकाहरू बनाउनु, 100 न्यूनतम कामदारहरू पठाउनै पर्ने एउटा निर्देशिका तय गर्नु, त्यस्तै गरेर धरौटी रकमहरू बढाउनुले सिन्डिकेटको रचना हुँदैछ, अनलाइनको नाउँमा कामलाई झन् जटिल बनाउने, पटक पटक कामदारदेखि लिएर व्यवसायीहरूलाई विभागमा धाउनु पर्ने अहिले पनि जारी नै छ। एकातिर सरकारले नीति राख्दैछ आफ्नो राष्ट्रमा जनतालाई काम दिन्छ भने, अर्कोतिर फ्री भिसा फ्री टिकटको नाउँमा सस्तो लोकप्रिय नारा दिएर विदेश पठाउन चाहन्छ युवालाई। त्यति मात्रै होइन, अझै बिना धितो ब्याज पनि, ब्याजमा रकम पनि उपलब्ध गराउने निजी ब्याङ्कहरूको रक्षक भएछ वैदेशिक रोजगार विभाग। यतातिर ध्यान जानुपर्छ र तत्कालै यस्ता कुराहरू जो राष्ट्रको हितमा छैन अहितकारी नीतिहरूलाई तत्काल परिवर्तन गर्नुपर्छ, जनमुखी नीति बनाउनुपर्छ जहाँ नेपालका व्यवसायी पनि स्थापित रहन्, उन्नति गरून्, सुरक्षित महसुस गरून् र कामदार पनि आफूलाई सुरक्षित महसुस गरोस्, आफ्नो आर्थिक समृद्धि ल्याउन सकोस्, अनि मात्रै व्यक्तिको समृद्धिले नै राष्ट्र समृद्ध हुन्छ भन्ने कुरा उहाँले गर्नुभएछ। आजको लागि हाम्रो समय सिद्धिन लागेको छ, तर एमटिभीबाट प्रसारण हुने विभिन्न बहस कार्यक्रमहरू यहाँ युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। युट्युबको लागि हाम्रो एड्रेस www.youtube.com/mtvnepal, 4Kमा सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रा कार्यक्रमहरू हेर्नको लागि तपाईँ फेसबुकमा पनि लाइक गर्न सक्नुहुन्छ। फेसबुकको लागि हाम्रो एड्रेस www.facebook.com/mtvnepal.online लाइक गर्नुहोला। त्यस्तै गरेर हामीलाई तपाईँ विश्वको कुनै पनि कुनामा स्मार्ट मोबाइल स्मार्ट टिभीमा हेर्न सक्नुहुन्छ। हाम्रा कार्यक्रमहरू हेर्नको लागि स्मार्ट टिभी स्मार्ट मोबाइलमा हामीलाई सर्च गर्न सक्नुहुन्छ तपाईँ www.mtvnepal
www.mtbco.tv/liveTV। हामी आफ्नो नारा, हामी सबैको लागि, हामी सधैँको लागि चरितार्थ गर्न यहाँहरूमा विभिन्न बहस कार्यक्रमहरू ल्याउने गरेका छौँ। हाम्रो बहस जे भए पनि लक्ष्य एउटै, राष्ट्रको समृद्धि, संघीयता कसरी बरकरार हुन्छ, यसको लागि विभिन्न अतिथि ल्याउने गरेछौँ। फेरि हामी कुनै दिन एउटा नयाँ अतिथि, नयाँ एउटा विषयवस्तु लिएर यहाँहरूमा रोजगार बहसमा उपस्थित हुने नै छ। आजको लागि भन्ने म प्रेमचन्द्र झाको समय सिद्धिएको छ। नमस्कार।